बेलमती चौधरी एक्लै बस्छिन्। एक्लै पनि कसरी भन्नु, खोरभरिका बाख्रा, पाठा, कुखुरा उनका प्रेमिल साथीहरू। आँगन वरपर उफ्रिरहने कुकुर उनको दरिलो भरोसा। एक ठो कुकुर बा तो मोर घर खाना नहीं पाकल रही तो वो बैठल रही, भात नहीं हो जाओ कहम भात नहीं हो तब वो का करम कुछ न कुछ डायरेक्ट परल पीठा एक चुटी दूध उठ किन ले रठू तो चाहे जा मने पीठा एक चुटी सान के उहिन डायरेक्ट परल रोटी ढेर डायरेक्ट जा छटमाठी सुटिस तो छटमाठी रही कुकुर सब रक्षा सुरक्षा करना बाखरिन के नाम हो कुकुरको चाहिँ? टिंकू बैठल बसने हेरने अस्ते अब म सुट के फिर ढोका खोल के हेरम तो फिर बैठल फिर का करम बड़ा मजा मनै जस्ते समझदार बा। बाख्रा कुखुरा सबै पाल्छु का कुखुरा पनि आउँछ भात पनि खाने दिन्न कुखुरा त्यही पनि खेलाउने हुर्काउने सबै एउटै ठाउँ राख्ने कुखुरा पनि उता जाएपछि पाछे पाछा जाने जहाँ जहाँ जाएपछि सँगै आउने। अनि तपाईको साथी यिनीहरू? अब यही तो हुन् छोरा छोरी। अब ये नहीं रही तो हजुर मैं बाँचे ही नहीं सकम ना। यही हो कुराकानी मिलाउने बोल्ने हाँस्ने खेल्ने रुने मरेपछि रुने। बेलमतीलाई कहिलेकाहीँ लाग्दो हो मान्छे भन्दा त यी जनावर साथीहरू धेरै असल। सानो काम तो बोली हा करे हा बोलता है दूर से वहाँ रहम तो ऐसे के हटती रही और जरा नहीं दिखी तो नहीं बोली मीन चिन ले रही मैं सब मुंह कस के सब चीज जाता और लोग घर ले रहा वहाँ से आए तो बोले लगी तब आई गिनो बाबा आई गिनो तब तो चेमे कहाँ गिलेस बेलमती यिनै जनावरका भाषा बोल्छिन् जुन भाषामा मिठास मात्रै हुन्छ, छल र कटुता एक रत्ती हुँदैन। ई कालु हो ई हो सानो बिल्कुल छोटो सानो यति थियो तब अब तो सबै भन्दा ठुलो भयो। अनि त्यो चाहिँ त्यो भुने उडल्ली हो औ बोइर जात के करस करल हो। सानो काले र भुने यी तीन पाठालाई जन्म दिएको 8 दिनमा यिनीहरूकी आमा मरेकी थिइन्। बेलमतीले आफूसँगै सुताएर हुर्काएकी। बेलमतीलाई आफ्नो बच्चाको जस्तै माया लाग्छ यी पाठाको। यसको आमा बित्यो 3टा पायो पाठा बस 8 दिन पछि आमा मर गेल। अब 60,000 के दूध पिने भैंसिक दूध दूध किनेर अनि खुवाउनु भयो। अपन काख में सुतैनु गुडरी तर सुतैना दिसा पिसाब बाहिर उठना पिसाब करे एनहन तो और अपन गुडरी तर बिस्तर में गुडरी ओढ़ के सुतैने सानो बच्चा जस्तै। अब खाना पकाइदिने ना सानोलाई कहाँ बाँधी राखूं के गराउँदैन के गराउने यही बोक्ने तब अब एनहन मिछाइ जाऊ भात नहीं पकाइदिन तिन पकाइ नहीं दिन पाछे न दिसा पिसाब लगले से फटाफट उतरना ओछानमा नगर्ने नहीं फट से उतरना के खाने हेरी राख्ने मेरा हाथ हेर्ने के खाउने के यसरी हेर्ने के अनि म जाऊँ सुत्न म आक्लै सुत्छु भनेर यसरी गुड्री हुर्काएर सुत्ने ये तो फटाफटाएर सुत्ने सिरक भित्र घुस्रिने बिस्तारै बस्नी करके अपन काम गर्ने। माथि जा बोलाउने वाह दिसा पनि गर्ने दिन्न त्यो सानोलाई त टोइलेट जाने उतातिर फेरि यहाँ गर्ने त टोइलेट यता चुपचाप राख्ने छ भनेपछि माथि गएर यहाँ बोल्ने
यसलाई त मेरो धेरै माया मेरो ज्यान प्राण त्यही हुन् यसलाई त अब दाना नखाने अब के गर्ने रोटी पकाई खुवाउने त्यसलाई अब आमा छैन अहिले पनि अहिले माग्छ एक न एक टुक्रा एक रोटी खाने चित्त बुझ्ने कोही मान्छेको बाख्री त छोडेपछि कहाँ जाने मेरो बाख्री छोड्ती बित्तिकै घरमै जाने सुरुमा चाहिँ कतिवटा थियो नि तपाईँको बाख्रा एउटै यसैको आमा यसको सबैको त्यही आमा त्यसको नाम चाहिँ के थियो नि त्यसको नाम त लाली राती थियो न लालीको याद आइरहन्छ त्यो लम्कानी छ नि त लम्कानी त्यस्तै थियो बुढी आमा त्यस्तै अनि कसरी मर्यो यसको आमा चाहिँ कसरी मर्यो अब तीनटा पाठा फाल्यो अब कमजोर भयो धेरै दाना म त्यही कारण से गल्ती भयो तपाईले खुवाउन सक्नु भएन नै धेरै दाना खुवाएर मर्यो बिहान 6 बजे से छेर्यो साँझ 6 बजे गई गिलास अनि यिनीहरूलाई त बेच्न पनि माया लाग्छ होला नि तपाईलाई कट्रो रोइठु पैसा वैसा उ टेबल पर रहत धरल दिन भर रह जाए रात भर ओसते उ मोर कहाँ गिल मोर खसी कहाँ गिल कठू रोएम खो भात खाना पाना नहीं खैठू बेचेपछि खोइ अब माया लागत काखमा बसाई हुर्काउने अब त्यसको बेचेर पैसा खेलाउने के मेरो पुग्छ भन्छु कैलालीबाट बिहे गरेर बेलमती चौधरी बर्दियाको राजापुर आएकी थिइन् कुनै दिन कर्णाली नदीले उनको माइती र घर छुट्याइदिन्छ मेरो घरमा त अब आमा बाबा तीनटा भाइ सानो थियो माइतीमा सबै राम्रो थियो मेरो घरमा त सबै चीजको केही तकलिफ छैन पढ्न नि पाउनु भयो पढ्न पनि पढाउनु हुन्न पहिलाको मान्छे त्यस्तै त भन्छन् त अब छोरीलाई पढाएपछि बिहे गर्ने कमाई उता खुवाउने गरे रे अब पट तोहरा पीटामा बइ रे बोइरिया बटाई तोरा बन गेठुल्ली बिहे भएको केही वर्षमा श्रीमानले अर्को बिहे गरेर हिँडे जसको लागि माइती र आमाबा छोडेर आइन् उसैले धोका दिएपछि बेलमती एक्लो भइन् तर बेलमती थाममा अडेस लागेर रुँदै बसिनन् आत्मसमर्पण गरिनन् आँसुहरूसँग न त दयाको भिक्षा मागिन् बेलमतीले एक्लोपन नै रोजिन् त्यो एक्लोपन जहाँ आँसु थिएन कसैको आशा थिएनन् त्यो एक्लोपनमा बेलमतीलाई कमजोर बनाउनेहरू कति परेछ दिदी माछा अलि आटै पाउ भर जति हुई हो हजुर अनि यो सुकाउने कि अहिले खाने सुकाउने अहिले नखाने हो अनि सधैँ माछा मार्ने हो अब सधैँ त मार्ने हो त कहिले फस्छ कहिले नै अनि यो माछा बेच्ने पनि हो दिदी नै आफू खाने नाटपाटको कहिलेकाहीँ कोही मान्छे आएपछि खुवाउने को हो नि नातापाता हजुरको अब दिदीहरू भाइहरू बुहारीहरू आउँछ र खै कति भएछ हेरौँ ए धेरै रहेछ त सर्प हो कि क्या हो त्यो नै बम्ली हो के माछा छ यसमा सेड्री डिरा बम्ली गुइटा
बेलमतीले न्यायको लडाईँ लडिन्। श्रीमानको भागको 10 कट्ठा जमिनलाई आफ्नो बनाइन् अनि सिर्जना शक्तिले त्यही माटोमा फलाउन थालिन् केही मुरी मुस्कानहरू। अब माटो वकिललाई भन्ने अब सर हजुरको के थाहा भोग्नु त म भोग्छु। मेरो कति दुःख गरायो, राति रातिमा घर हात पकडेर घरमा से निस्कायो। फेरि मेरो घर हो, मेरो गोठ हो, त्यहीका घरमा बसे मुद्दा लडेको। अनि बिहान नै अनि उठेपछि चिया सिया खवाए, सासू ससुरलाई खवाए त्यही घरमा बसेर। त्यही घरमा बसी लरी जितेको ना यही पाउने। डर लागेन त्यहाँ बसेर लड्दाखेरि? डर लाग्दैन। खुसी छु। पहिला श्रीमान हो कि दुश्मन हो कि के हो, के भन्छन्, के भन्ने हो। धेरै दुःख दियो। अब म एक्लै छुट्याएर बस्ने। अब उतैतिर घर छ त्यसको, नदीतिर। अब म नदेख्ने न केही आनन्द छ। अब मेरो राम्रो छ। बेलमतीले अधियामा खेत कमाएकी छिन्। उनलाई फुर्सद भन्दा मेहनत प्यारो लाग्छ। यो सबै तपाईको? यो चाहिँ तपाईले बटैयामा गरेको कि आफ्नै हो? यो आफ्नै हो। आफ्नै हो। अनि यो खेतीले तपाईलाई यो धानले पुग्छ? एक मै रकिल वर्षभर खेतु। अनि यो अरु बाँकी के गर्ने? बिक्री गर्ने। कहाँ लगेर बेच्ने? राजापुर। निराश भएका बेला उनलाई एउटा संस्थाले बाख्रा दिएको थियो। बेलमतीको स्याहारले खोरमा बाख्रा बढ्न थाले। अहिले बाख्रा नै उनको कमाई भएको छ। तपाईलाई कमाई खुवाउने यिनीहरु? कमाई मेरो कमाई पहिला खाउने, तब बल्ल पाछे दिने कमाई। कति कमाई दिए त यिनीहरुले? यहाँ बैठ्यान 2 वर्ष भयो। 2 वर्षमा 1,05,000 5,500 भयो कमाउनु बाख्री। एउटै बाख्रीको मरिगो त्यही बाख्री। यसको आमा। अनि के गर्ने नि त्यो पैसा? अब घर लगाइले केटावटा ऋण थियो। अब यो घर आफै बनाउनु भएको तपाईले? हजुर। राम्रो छ घर। कतिवटा कोठा राख्नु भएको छ नि? 2। अहिले पनि बाँकी छ एउटा कोठा बनाउन। अनि कुखुरा पनि पाल्ने, बाख्रा पनि पाल्ने, खेती पनि गर्ने। अब सिलाइ कटाइ कहिले काहीँ आफ्नो लागि लुगा फाटा सिलाइछु। त्यो पनि आउँछ? मेरो त सबै आउँछ। मेरो सामान भएपछि त यो सबै म आफै बनाउँछु। ए हो र? सबै आफै बनाउँछु। यो खोर पनि आफै बनाउनु हो? कोही मान्छे न सान्छे छैन। अब सबै चीज बनाउने कोले लाउने हो। आफ्नै कमाईले बेलमतीले आफ्नै चिटिक्कको घर बनाएकी छिन्। यो घर जहाँबाट अब बेलमतीलाई कसैले निकाल्न सक्ने छैन। यो घर जहाँ बेलमती स्वतन्त्र छिन्। बेलमतीले जिन्दगीमा आर्जेको सबैभन्दा ठूलो कमाई सायद यही स्वतन्त्रता र स्वाभिमान होला। तपाईलाई बिहा गरेको घरमा, बुढाको घरमा बस्दा आनन्द कि अहिले नि? अहिले। किन? कसँग गाली न केही। अब जे खाऊ, जे लगाऊ, जे गरौँ आफ्नो आनन्दै। एक्लै गरिन्छु भन्ने आश चाहिँ कसरी आयो नि तपाईलाई? म एक्लै छु भनेर म सोच्दैन केही, कहिले पनि सोच्दैन। मेरो सबै मान्छे छन्। अब खेती लाएपछि म यति खेती कसरी लाउने हो, कसरी के गर्ने हो, म यस्तो कुरा आउँदैन। मेरो सबै पुऱ्याइदिन्छ, भइहाल्छ, गरिहाल्नु। छोरा छोरी भए, श्रीमान श्रीमती एकै ठाउँ भए, जाने बेला एउटै जाने।
त्यही हो। तपाईलाई आफू दुखी जस्तो लाग्छ कि खुसी सुखी? खुसी जस्तो छ, दुखी जस्तो केही छैन। त्यो मेरो ससुरालीको नातापाता त्यही हुन्, मलाई माया लाग्छ, माया गर्छन्। त्यो मेरो सासू ससुरालाई मेरो श्रीमान भन्छन् कि अब श्रीमान त म भन्न यस्तो मेरो एकदम आत्मा एकदम जल्यो मेरो, यस्तो दुख गरायो। अब यस्तो कुरा त म भन्न पनि छोड्दिएँ। अनि त्यो दसैँमा तिहारमा आउँछ गाउँमा, म गाउँमा जान्न। यो जिन्दगीमा कहिले पनि 7 जन्म त भेट नहुने, यस्तो मेरो चित्त दुखायो। राम्रो श्रीमान भएपछि श्रीमान हुन्, अनि राम्रो नभएपछि त भार हुन् के। राम्रो भार बोकेपछि भारी, राम्रो ठिक्कै ठाक ठुलो भारी पनि बोक्न आउँछ। अनि नराम्रो यताउता लट्केपछि त धेरै गाह्रो हुन्छ त। त्यस्तै हुन् श्रीमान पनि, हो त, त्यस्तै हुन्। कर्णाली छेउको मकैबारीमा बेलमती एका बिहानै सुगा धपाउन जान्छन्। मकै पाक्ने बेला बेलमतीको यो नित्य कर्म हो। बिहानको पारिलो घाम जस्तै बेलमतीको अनुहारमा खुसी चम्केको छ। उनको एउटा बाख्राले 2 पाठा जन्माएको छ। आजा मेरो बाबा, आजा पाठा, मेरो लाला बाबा हो, मेरो बाबु हो यो, मेरो बाबु। जार लग्दिने। Ao mo baba mo na, mo baba. Ao mo baba, mo baba. Oh! Punya mai dulu, punya mai. Ay! Aja mo baba, mo baba. Wah, bubu खाने में लग गया, बुकु लग गया, ओहो मेरे बाबा ले बुकु लग गया, ओहो मेरे बाबा ले बुकु लग गया रे, मेरे बाबा ले। अब बाख्री धेरै चिसो मान्छ। अभी अलिअलि तोरीको तेल खुवाएपछि ओहो अब भाइको पाला खाने मन लाग्यो, ल्याउ खाऊ, ल्याउ खाऊ, खाऊ दुधु खाऊ, दुधु खाऊ। म बाबाको दुधु खाने मन लाग्यो। अब भाइको पाला अब यी सिंहले के छोट लगाएर करत बाबा आया आया कच्ची के बाटो हो, कच्ची के आया आया दुधु खाऊ, दुधु खाऊ बाबा खाऊ। हजुर दुई छावा छावा बाबा उपवास नदेला त त्यसले गाडी दि उपिसे कर
दुई ठुनाइ बन्छु न जिन्दगी यहीमा छ मेरो अब के गर्नु मेरो घर यही हो बाबु अब हामी त अडौसी पडौसी अब बाँडचुड खाने यताउति काम पनि त का गरौँ त म समूह छ हिजो घाँसै काटेन म पनि हिजो बजार दबाई लिन गइहालेँ तपाईले नि रेखदेख गर्दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो गर्छौँ अब के गर्ने म्याडम अब नगरी नहुने एक्लै बसेर कति मेहनत गर्ने है के गर्ने अब भाग्यले यस्तै गर म्याडम अब नगरी नहुने खाना चाहिने लाउन चाहिने अब इज्जतको लागि लगाउनै पर्यो पेटको लागि खानै पर्यो म्याडम केही पनि महान छन् एउटा पुरुषको गर्ने गरेका छन् कि यिनले किन यिनले अहिले 2 वर्ष भयो आइन घर ठडाइदिन् महिला हुन् त पनि अगाडि पनि छैन पछाडि पनि छैन मन हो सबभन्दा ठुलो मन भएपछि सबै हुन्छ भन्छु म यसलाई एकछिन फुर्सद हुन्न जस्तो छ उहाँलाई के गर्ने त फुर्सद त एकचोटि हुन्न एकैचोटि नै उही साँझ सुत्दाखेरि होला एकचोटि फुर्सद त्यति हो यसको यो खाऊ तेरिका के नाम राख्नुभयो दिदी नाम अब लाले लाले दुइटै भन्ने हो कि कलै भन्ने हो हजुर हजुर उहाँ डब्बे बच्चा दूध खान मन लाग्यो थिस अरे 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 अब एकछिन फुर्सद भएपछि काखमा लिएर आफ्नो बाबुलाई खेलाउँछु यसरी गराउने सिकाउने पढाउने मेरो बाबु के खाने हो मेरो के खाने हो बुबु खाने हो राम्रो राम्रो जाँटा नजानु छिटो छिटो खानु दाना खानु अनि घाँस खानु आमासँगै बस्ने जाँटा नजाउने जाने ल ल ल खाऊ पढाउने सिकाउने शिक्षा आज दिनभरि बेलमती यतै व्यस्त हुनेछिन् दुधु खाऊ सुरतिया थारूको बालखैमा बा आमा बिते पराईको घरमा पराईको भरमा उनको बाल्यकाल बित्यो अब सानोबाटै मेरो आमा बुवा चाहिँ मर्नुभयो अरूको घरमा सानैदेखि मैले बालबच्चा खेलाएर बसेँ त्यसपछि अलि ठुलो भए त नि कमलरीको रूपमा काम पनि गरेँ यस्तो पनि भन्ने के यो कमैयाहरू के गर्न सक्छन् यो बुक्रै भएको मान्छेको बुद्धि नै हुन्न भनेर गाली पनि खाछु के मैले उनको जिन्दगी सङ्घर्षमा बित्यो अहिले सङ्घर्ष नगरमा आफ्नै घर छ जमिन छ कमाई छ जिन्दगी छ त्यहाँ एउटा बुङ्गुर छ 4वटा बाख्रा छन् त्यही हाम्रो सङ्घर्ष नगरमा भएको खेतीपाती गर्छु आलु लगाउने अनि के भन्छन् धान काट्ने धान रोप्ने यही काम हो घरमा अब पहिलेदेखि तपाईहरुको जग्गा जमिन चाहिँ थियो छैन ए पछि किनेको हो साधना चौधरीले सानोमा बाआमासँग लडाई झगडा गरेरै भए पनि स्कुल पढिन् मम्मी बालाई म स्कुल जान्छु भन्दा स्कुल नहाल्दिनँ के त्यसपछि एउटा त्यहाँ सर हुनुहुन्थ्यो त्यहाँ सर पढाउनु हुँदो रहेछ त्यसपछि त्यस्तै साँझ दिनकै त्यहाँ सरको त्यहाँ खाना पकाइदिने स्टोभमा के पहिला त ग्यास थिएन स्टोभ थियो नि त्यसपछि त्यहाँ सरले एउटा स्कुल देखाउनु आफू जहाँ पढाउनुहुन्थ्यो त्यहाँ त्यो सरको नाम सचिव थियो सबले सचिव सर भन्ने चिन्थ्यो कि बिहा गर्नु थियो ठुलै भइसक्नु थियो बड्डो हुनु लैजानुहुन्थ्यो बिहा गर्नु थिएन त्यसपछि त्यहाँ सरले नाम लेखाइदिनु आफू जहाँ पढाउनुहुन्थ्यो यस्तै गोठमा पढाउनुहुन्थ्यो त्यसपछि त्यही घरको मान्छे कट्टाहरू ओछ्याउनु ल्याइदिन्थ्यो कि बोरी त्यहाँ गोरु गाईहरू बान्ने रहेछन् तिनीहरू बिहान हामी गए बेला सार्थ्यो त्यसपछि हामी बालुवा कहीँबाट खोजेर माटो साटो हाल्थ्यौँ कि गोरुहरूले पिसाब फेराउनु त्यसो माटो हाल्थ्यौँ अनि त्यहाँ यस्तै कट्टा ओछ्याएर बस्थ्यौँ त्यहाँ स्कुलमा अनि 1 वर्ष पढिसकेपछि नाम लेखाइदिनु हो 1देखि पढे फेल कहीँ भएन एकैचोटि एसएलसीमा दिँदा विषय लाग्यो म्याथ र साइन्स त्यसपछि बिहा गरिहाल्यो त्यहाँ सरले नाम लेखाइदियो त यहाँसम्म पुगेँ जस पऱ्यो त्यहाँसम्म त जसो तसो 10 सम्म पढेकी साधना अहिले सहकारीको हिसाब किताब सम्हाल्छिन् 25
त्यसपछि 50 भने त समूह थिएन नि 1-2 रुपियाँ पनि बचत नहुने घरमा हुने बेला त्यसो समूह बचत गरेपछि ऋण पनि खेलाउन पाइन्छ प्लस अनि आफ्नो बोल्ने बानीको विकास अनि बचत गर्ने पनि बानी बस्छ भनेर समूह गठन गर्यौँ। ए अनि भयो त सबै भने जस्तै? हजुर अहिले त प्रत्येक सदस्यको साथ त व्यक्तिगत खाता पनि होला ब्याङ्कमा अनि अब बोल्न सक्ने पनि भइसक्यो। अब पहिला परिचय पनि दिन स्वयं म सक्थेन बोल्छु पहिला हुँदा पहिला। परिचय दिनु नि त, परिचय गरे छैन हामीले त। मेरो नाम चाहिँ साधन थारू, राजापुर नगरपालिका 4 सङ्घर्ष गाउँ संस्कृति महिला कृषि सहकारी संस्था लिमिटेडको अहिले चाहिँ म व्यवस्थापक। उस्तै कथा भोगेका एक अर्कालाई अप्ठ्यारोमा भरथेक गर्न यहाँका महिलाहरूले समूह बनाए, बचत गर्न थाले। बचतको पैसाले व्यवसाय गरे, सहकारी बनाए। सहकारीलाई दिगो बनाउन धान तोरी पिसाउने मिल खोले। बाँदरले बेसार खाँदैनन् भने बेसार खेती गरौँ। बेसार खेती गरिसकेपछि नै अब यसको लागि एउटा मिल चाहियो हामीलाई बेसार पिस्नलाई अनि बेसार बजारमा अनि बिक्री गर्नलाई सजिलो हुन्छ भनेर मिल माग्यौँ। त्यसपछि त्यो मिल आइसकेपछि ल अब त्यो मिलले मात्रै हुँदैन, बेसार पिस्ने मिलले अब हामीलाई धान कुट्ने मिल चाहियो भन्न लाग्यो के सदस्यहरू सहकारीको। धान कुट्ने मिलको लागि संस्थामा अनि निर्णय पठायौँ यो हामीलाई मिल चाहियो भनेर। त्यसपछि अनि फेरि अनि हल्लर चाहियो, अब यहाँ बुङ्गुर पाल्छन् नि बढी। त्यसपछि फेरि अब के गर्ने संस्थासँग माग्दा पनि भएन। त्यसपछि अब सहकारीको पैसा लगानी लगाएर भए पनि गर्नु पर्यो भनेर प्लानिङ गऱ्यौँ। त्यो जुन तोरी पेल्ने स्पेलर एउटा र गहुँ पिस्ने चक्की राख्न पर्यो भन्ने प्लानिङ आयो। मतलब मिस्त्री त सहकारीको पैसा बचत गरेको तलब दिँदै खाँदै त्यति भ्याउँछ, बचत सकिने भयो भन्ने भएन। फेरि नि सहकारीको पैसाले स्पेलर एउटा राख्यौँ र चक्की राख्यौँ। दुईवटा राखेपछि तेल पेल्ने अनि चक्की भनेपछि गहुँ पिस्ने त्यति राखेछौँ। अझ पनि पुगेको छैन। अब जो आउँछ ग्राहक त्यहाँ यो भएन एटोमेटिक मगाउनु पर्यो, सब राजापुर जान्छन् डल्लपको धान लिएर भन्छन्। तपाईँहरूले चाहिँ पैसा तिर्नु पर्ने कि नपर्ने? सबलाई बराबरी, कसैलाई छैन यहाँ काखा पाखा म सहकारीको मेम्बर हो मलाई पैसा नदेऊ मिलमा लाग्दैन भन्ने छैन, सबलाई बराबरी। त्यहाँ मिस्त्रीलाई यत्रो तलब खुवाएर राखेछौँ, अझ म खाइरहेको छु प्लस काम त हुन्छ छोड्यो भने 1 रुपियाँ छोड्दैनन् हामी। 2 पैसा देख्न अब यहाँका महिलाहरूलाई वर्ष दिन कुर्नु पर्दैन, घर खर्च चलाउन बुढाको भर पर्नु पर्दैन। बर्दिया राजापुरकी होमपति थारूले पढ्न पाइनन्, तर अहिले उनी अक्षर खुट्याउन सक्छिन्। मालिकको घरमा कमैया बसेकी उनले अहिले आफ्नै व्यवसाय चलाइरहेकी छिन्। मानिससँग बोल्न डराउने उनी अहिले वडा सदस्य बनेकी छिन्। पहिलाको दिन सम्झेपछि त कहिले त कस्तो दुःख लाग्छ, कहिले त सोचेपछि त कहिले त आँसु पनि झर्छ हाम्रो। दिन अहिले जस्तै उज्याला थिए, तैपनि बिहेपछिका 6 वर्ष उनको जीवनका काला दिन हुन्। माइतमा उनले पढ्न पाइनन्, भाइहरू स्कुल जान्थे। उनी खेतीपाती घाँस दाउरा र गोठालो गर्थिन्। गोठालो जाँदा जाँदै गोठालो गर्न आएका युवकसँगै माया बस्यो, बिहे गरिन्। अब तिनीहरू पनि गाई चराउने, म पनि गाई चराउने, दुईटैले भेट भएर यस्तै भागी बिहा गरेको हो। गाई चराउँदा चराउँदै माया बस्यो। गाई चराउँदा चराउँदै माया बस्यो। त्यसपछि यस्तै गर्दै तब यहाँ भागेर आएको, त्यसपछि यहाँ बुक्री लाग्यो। बिहेपछि बल्ल थाहा पाइन् उनका श्रीमान सानैदेखि कमैया बसेका रहेछन्। गुनासो गर्नुको कुनै अर्थ थिएन। भाग्यलाई दोष दिएर चित्त बुझाइन् र बुक्री बसिन्। बुक्री भने के हो? ज्याला मजुरीमा तिनी काम गर्नु पर्यो। अब 10 बोरा धान दिन्थ्यो होइन वर्षको, त्यसैमा काम गर्नु पर्यो दुईटैले हामीलाई, बुढी बुढा। अनि त्यतिले तपाईँहरू वर्षभरि कसरी पुर्याउनुहुन्थ्यो त? अब नपुगेर पनि अब त्यही मालिकसँग अब ऋण माग्ने, अब खाने सिद्धिहाल्यो खौरी दिनु पर्यो भनेर त्यो मालिकसँग माग्ने, मागेर त्यसपछि फेरि ऋण थप्यो, थपिएको थप्पै गर्ने, ऋण थपेको थपे हुने। फेरि अब मालिक राम्रो भएपछि त ठिकै छ, नराम्रो भएपछि त
बिमारी परेर पनि छुट्टी मिल्थेन। चाह मरोस् चाह बुझ्छ गर्नु पर्यो ज्या भए पनि। थुप्रै आन्दोलन र सङ्घर्षपछि 70 साल साउन महिनामा सरकारले कमैया मुक्तिको घोषणा गर्यो। होमपतिको जोडीलाई आफ्नो मुक्तिको लागि भएको आन्दोलनबारे अत्तो पत्तो थिएन। अनि यस्तो आन्दोलन चलिरहेछ, यस्तो गर्नुपर्छ भनेर के भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई केही थाहा थिएन? कहीँ पनि जान पाइँदैन, कहाँ ठाउँ होला हामीलाई त केही सुन्नु भएकै थिएन त्यो विषयमा? त्यही अब मालिकलाई भने आफै अब जाऊ रे, अब तिमीहरूको केही अब यहाँ बस्न पाइँदैन रे भन्न लाग्यो। त्यसपछि त्यही ठाउँ भयो, हामीलाई खुसी लाग्यो। अब त्यही तिनीहरूसँग छुटकारा भयो भनेर खुसी लाग्यो। यो खुसीपछि होमपतिको जीवनमा थुप्रै खुसीका श्रृङ्खलाहरू थपिए। मेहनत गरे अनुसारको फल पाउने भएपछि मन लगाएर मजदुरी गरिन्। आफ्नो भन्ने केही नभएको मान्छे है? पहिला त केही थिएन, अब ज्यान मात्रै थियो हाम्रो। अब यतै चेटेको यतै पुइँडा लगाएको टालेको लगाउनु पर्यो। पहिला त लाटे जस्तो बस्नु पर्थ्यो, बोल्न पनि नसक्ने। तिनीहरूसँग जे भने पनि हजुर भन्नु पर्यो, तिनीहरूसँग जे गरे पनि हजुर भन्नु पर्यो। तपाईँलाई त संसारै नौलो लाग्यो होला है? हजुर, अर्कै लाग्यो। सुरुमा त्यही घर बनाउन गएको, त्यसपछि घर। अनि आउँथ्यो त तपाईँलाई त्यस्तो काम? अब लेबर काम त आउँछन् त अलिअलि त। अब इट्टा पुगाउनु पर्यो, मसाला दिनु पर्यो, त्यही त आउँछन् त। तपाईँले पढ्न पाउनु भएन? नै। अनि अहिले लेखपढ गर्न सक्नुहुन्छ? आफ्नो त गर्छु। कसरी त? अब त्यही अलिअलि शिक्षा पढेको, पढ्न मन लाग्यो। त्यसपछि बुढाले सोधे, बुढाले भने कि जा भन्नुभयो, त्यही भएर गएको। बालबच्चा अझैसम्म पढ्दैछन् बालबच्चाहरू त। जे भए नखाएर पनि छोराहरू त पढाउनु पर्यो। कतिमा पढ्दैछन्? एउटा यो चाहिँ एसएलसीडी छन्, एउटा 9 क्लासमा छन्। कति पढाउने इच्छा छ नि? अब जति पढ्छन् त्यति पढाउने हो। इच्छा त धेरै छ मेरो त, जहाँसम्म पढ्छन् तहाँसम्म पढाउने हो। अब तिनीहरूको विचार। अनि तपाईँको पसलको कमाइ चाहिँ कस्तो छ नि? कमाइ त हुन्छ म्याडम, साँझ त भइहाल्छ। साँझ चल्छ धेरै? साँझतिर चल्छ। जस तपाईँलाई पुगेको छ आफ्नो घर खर्च गर्नलाई? घर खर्च लगेर पुगेको छ। मान्छेसँग बोल्न डराउने होमपति थारू अहिले ओडावासीको सबैभन्दा धेरै भोट बटुलेर ओडा सदस्य बनेकी छिन्। उनका श्रीमान रोजगारका लागि भारतको सिमलातिर छन्। त्यसैले ओडाको कामसँगै पसल र घर परिवारको नेतृत्व पनि उनले नै सम्हालिरहेकी छिन्। पहिला त मान्छेसँग बोल्न पनि डर मान्थ्यौँ नि त, भाग्थ्यौँ है मान्छे आयो भनेर, लाज मानेर घरभित्र भाग्थ्यौँ नि। त्यहाँबाट सबैसँग बोल्न पनि सकेछौँ। अब अनि तपाईँलाई चुनावमा उठ्न चाहिँ किन मन लागेको? अब साथीहरूलाई भन्नुभयो, त्यसपछि खै अब के मन भयो उठिहालेँ। अब बुढाले सोधे, बुढाले म भने के यस्तो यस्तो भन्नुभएको छ, म के गरौँ नै, अब पाछ भनेर नछोड उठिहाल, म पनि सपोर्ट गर्छु भन्नुभयो कि बुढाले। त्यसपछि उठेको हो। एक्लै त कहाँ आउँछ म्याडम, एक्लै त त्यो वार्ड सदस्य भन्ने त चुनाव लड्ने कुरा त धेरै हो नि त। चुनावै लड्नु भएको? हजुर, चुनावै लडेर अब भोट दिनु भनेर त माग्दै नमस्कार गर्दै अब माग्दै हिँडेको सदस्यभरिमा मेरो वार्ड अध्यक्ष भन्दालाई अलि तलै थिएँ म। सबैभन्दा धेरै भोट मेरो थियो। चुनावमा कति खर्च गर्नुभयो नि? चुनावमा त अब कति भनिदिउँ, त्यही साथी अब बिचारीहरू दिनभरि भुक्लै काम गर्ने, दुपुर दिन अब तिनलाई त खुवाउनु पर्यो। ऋण लाग्यो कि क्या हो तपाईँलाई चुनावले? ऋण त त्यति लागेको छैनन्। अब मनलाई पनि भन्यो क्या बोल्ल त म पनि उठिहालौँ भनेर। वडा सदस्य भएपछि के काम गर्नु पर्दो रहेछ? कहिले केही रोबरमा बस्नुपर्छ, कहिले कहाँ कता जानुपर्छ, कहिले बोलाइपछि जानुपर्छ।
अब नजानेको बुढीहरू आउँछ, बुढी आमाहरू आउँछन्। अब ठाउँ देखाउनु पर्यो, यता जानु पर्यो, यता गर्नु पर्यो, आफ्नो जानुको कुरा अब सिकाइदिनु पर्यो। अब यहाँ फर्म लगाउनुपर्छ, यता गर्नुपर्छ भनेर। कहिले कहिले कुरा निस्किन्छ साथीहरूसँग, यस्तो यस्तो दुःख गऱ्यो भनेर। हामीले कहाँ बिर्सिन्छ दुःख गरेको काम त कहिले पनि बिर्सिनुहुन्न मेरो। अनि अहिले त्यो दिन सम्झिँदा, अहिलेको दिन सम्झिँदा कस्तो लाग्छ? फरक लाग्छ, अब त धेरै फरक लाग्छ। तिनीहरूसँग शिर झुकाएर बोल्नु पर्थ्यो पहिला त, अब त लाग्दैन त्यति।